काङ्ग्रेसबाट सहित र इतिहास निर्माता नेताहरू क्रमशः। कृष्णप्रसाद भट्टराई नेपाली राजनीतिमा आफ्ना विशिष्ट र मौलिक विशेषतायुक्त पहिचान बनाउनुभएका नेपाली कङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराई स्वपक्ष वा विपक्षका सबैले आदरपूर्वक पुकारिने नाम किशुनजीबाट सुपरिचित र लोकप्रिय हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका सभापतिमध्ये कार्यवाहक र निर्वाचित गरी 19 वर्ष लामो सभापतिको कार्यभार सम्हाल्ने किशुनजी बाहेक कुनै नेता हुनुहुन्न। अविवाहित, घरबारविहीन र पार्टी र लोकतन्त्रका लागि जीवन समर्पित, गीता ज्ञानबाट ओतप्रोत कर्मयोगी, मूल्य र मान्यताको राजनीतिमा सम्झौताविहीन अडान लिन सक्ने, त्यसका निम्ति जस्तो पनि जोखिम र कष्ट मोल्न सदैव तयार हुने नेपाली कङ्ग्रेसको सङ्घर्षशील राजनीतिका क्रममा जेल गएका कङ्ग्रेसका नेता तथा कार्यकर्ता मध्ये सबैभन्दा लामो जेल जीवन 16 वर्ष बिताउनुभएका नेता आदि अनेक विशेषता उहाँको स्वाभाविक व्यक्तित्व भएर रहे। उहाँका चारै दाजुभाइ अघि वा पछि गरी राणाकालमा पक्राउ भई जेल जानुभएको थियो। जेठा दाजु बटुक प्रसाद रौतहटमा पक्राउ भई करिब 1 वर्षको जेल जीवन बिताएर 28 दिनको अनसनपछि मात्र रिहा हुनुभएको थियो। बनारस हिन्दू विश्वविद्यालय BHUमा अर्थशास्त्रको विद्यार्थी भएर अध्ययन गर्दा गर्दै उहाँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा होमिनुभयो। बनारसमा अध्ययनरत विद्यार्थीहरूकै प्रयत्नले सर्वप्रथम अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेसको नाममा आजको नेपाली कङ्ग्रेसको पूर्वरूप खडा हुँदा उहाँ त्यसको प्रधानमन्त्री बन्नुभएको थियो र राष्ट्रिय कङ्ग्रेसको प्रथम महाधिवेशनबाट सङ्गठन मन्त्री बन्नुभयो। 2007 सालको क्रान्तिमा MA को परीक्षा तयारी गर्दा गर्दै क्रान्तिमा होमिएर उहाँले जनकपुर र उदयपुरको मोर्चा सम्हाल्नु भएको थियो। 2015 सालको प्रथम आम निर्वाचनमा उहाँ आफ्नो पुर्ख्यौली थलो गोर्खामा उम्मेदवार हुनुभएको थियो, तर पराजित हुनुभए पनि उहाँलाई तत्कालीन संसदको प्रतिनिधि सभाको सभामुख बनाइएको थियो। सभामुखको रूपमा उहाँको कार्यकाल अत्यन्त प्रभावशाली रह्यो। कर्मयोगी किशुनजी, जसको समग्र जीवन गीता ज्ञानबाट ओतप्रोत थियो। कर्ममा विश्वास गर तर फलबाट लोभमुक्त चेष्टा। धेरैवटा उदाहरण र प्रेरणाका सङ्गम व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई परिवारका रूपमा नेतृत्व, पितृवात्सल्य एवं अभिभावकीय भूमिका उहाँले आफ्नो सक्रिय राजनीतिक जीवनमा दिइरहनुभयो। उहाँको निजी सम्पत्ति केही थिएन। पुस्तकहरू राख्ने एउटा र्याक, एउटा पुरानो सुटकेस, मर्फी ब्रान्डको पुरानो रेडियो, छाता, सुराही, ओढ्ने ओछ्याउने र लगाउने लुगाफाटो बस। तर उहाँ धेरै अनमोल गुणका धनी हुनुहुन्थ्यो। उहाँको कर्मयोगी जीवन सबैका लागि सन्देश थियो। करिया र रैती स्वतन्त्र नागरिक बनुन्, नागरिकहरू सज्जन बनुन्, सज्जनहरू सङ्गठित बनुन् र सङ्गठितहरू सक्रिय तथा निर्णायक बनुन्। तब यो राष्ट्रका सम्पूर्ण रोग र सङ्कट समाप्त हुनेछन्। तब मात्र यो राष्ट्रका सम्पूर्ण जनता सुखी, स्वाभिमानी र पूर्ण रूपले मुक्त हुनेछन्। यो कुनै दिवा सपना वा सुखद कल्पना थिएन। किशुनजीको जीवन चेष्टाको मूल लक्ष्य थियो। किशुनजी त्यो असाधारण तथा महान व्यक्तित्व हुनुहुन्थ्यो जसले पार्टीका सबैलाई ठुल्ठुला कर्म गर्न सधैँ आँट, साहस र प्रेरणा दिइरहनुभयो। नागरिकहरू अधिकार र शक्तिको खोजीमा हुन्छन्, तर नेताहरू कर्तव्यको जिम्मेवारीबाट निर्देशित हुनुपर्छ। अधिकारको लडाईँ सँगसँगै कर्तव्यको सङ्घर्ष भयो भने त्यो नै सर्वोपयोगी प्रजातन्त्र हुन्छ भन्ने दृढ निश्चय शिक्षा उहाँले कार्यकर्तालाई दिइरहनुभयो। पञ्चायतका विरुद्ध पहराको शक्तिशाल झैँ आत्मविश्वासका साथ खडा भएको त्यो व्यक्तित्वले लोकतान्त्रिक आन्दोलनमा समर्पित विद्यार्थीहरूलाई असाधारण प्रेरणा दिने गर्दथ्यो। पञ्चायतकालमा उहाँ बारम्बार भन्नुहुन्थ्यो, म निर्वाचनमा जान्न, न त म हतियार नै उठाउँला। हतियारभन्दा कैयन शक्तिशाली बरकत र बुता मलाई भगवानबाट सत्याग्रहको आशीर्वाद मिलेको छ। म यस देशका 50,000 मानिस ल्याएर नारायणी दरबार घेराउँछु र राजाले 2017 सालमा बलात् खोसेको शक्ति जनतामा ल्याइ छाड्छु। त्यही बेला यो लेखक सहितका विद्यार्थीहरूले 2027 सालमा लोकतन्त्रको जिउँदो जाग्दो ऊर्जा सङ्गठनका रूपमा नेपाल विद्यार्थी सङ्घको स्थापना गरे, जसको स्थापनाको उद्घाटन लामो बन्दी जीवनबाट भर्खरै रिहा हुनुभएका किशुनजीले गर्नुभएको थियो। 2046 सालको जनआन्दोलनलाई सुरक्षित अवतरण गर्न
30 वर्षको पञ्चायत ढालेपछि आएको सङ्क्रमणकालको नेतृत्व गर्न 2047 को संविधान तयार तथा लागू गर्न र पहिले आम चुनाव गर्नमा अद्वितीय भूमिका निर्वाह गर्नुभएका किशुनजी आम निर्वाचनबाट नेपाली कङ्ग्रेसलाई पूर्ण बहुमत दिलाउन सफल हुनुभयो, तर स्वयं चाहिँ पराजित हुनुभयो। तर त्यो पराजयबाट उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा असाधारण श्रद्धा, सम्मान र सहानुभूति जित्नुभयो। पराजयको समाचार सुन्नसाथ सरकारका एक उपसचिवको हृदयघात भएर तत्काल निधन भएको थियो। त्यो पराजयसँगै खुलेको सादा जीवन, उच्च विचारयुक्त उहाँको महानतालाई BBC दक्षिण एसिया ब्युरोका प्रमुख मार्क टनले यसरी चित्रण गरे कि सो रिपोर्टिङ BBCका वर्षभरिका रिपोर्टिङहरूमध्ये उत्कृष्ट र लोकप्रिय रिपोर्टिङका रूपमा संसारभरि तहल्का मच्चायो र उत्कृष्ट रिपोर्टिङहरूको वार्षिक पुस्तकमा त्यसले स्थान पाएको थियो। धेरैवटा कीर्तिमान स्थापित गरेका राजनेता हुनुहुन्थ्यो किशुनजी, जसले पञ्चायती शासनले गर्दा अन्धकारमा परेको लोकतन्त्रलाई प्रकाशवान दियोका रूपमा आफूलाई समर्पित गर्नुभयो। त्यो कालमा पार्टी प्रतिबन्धित तथा दमनमा पर्दा नेपाली कङ्ग्रेसका अधिकांश नेता तथा कार्यकर्तालाई जेल वा निर्वासनमा लखेटिएको थियो। लामो जेल जीवनपछि रिहा भए पनि उहाँ थकित, भयभीत र निष्क्रिय हुनु भएन। झन प्रखर चिन्तन र निष्ठाका साथ प्रस्तुत हुनुभयो। पार्टीका अन्य मूर्धन्य नेताहरूभन्दा 1 वर्ष बढी जेल जीवन बिताउनुभएका किशुनजी जेलबाट रिहा भएपछि पार्टी सङ्गठन र गतिविधिमा पूर्ववत खट्नुभयो। लामो कालसम्म जेल बसेर छुटेपछि पनि पार्टी गतिविधिका कारण उहाँ जेल परिरहनुभयो। लोकतन्त्रका पक्षमा काम गर्न शुभसाहित वा जोखाना हेर्नु भएन, आफूलाई हर बखत समर्पण गरिरहनुभयो। गुटबन्दी र पक्षपात जस्ता राजनीतिक विकारबाट कहिल्यै निर्देशित हुनु भएन। धेरै पटक अपमान र घात सहनुभयो, तर पार्टी फुट्न दिनु भएन। 2047 पछि 2059 सालसम्म प्रधानमन्त्री भएका सबै नेताहरूले राजनीतिक विवादलाई मध्यावधि निर्वाचनको घोषणामा पुर्याए, तर उहाँ मध्यावधि निर्वाचनको घोषणा नगरेर पदबाट राजीनामा दिने प्रधानमन्त्री हुनुहुन्थ्यो। जीवनमा उहाँले पत्रकारिता पनि गर्नुभयो। नेपाली, अङ्ग्रेजी, संस्कृत, हिन्दी र बङ्गला 5 भाषामा उहाँको विशेष दखल थियो। अङ्ग्रेजी लेख्दा वा बोल्दा उहाँले शब्द चयन गरेको सुनेर विदेशीहरू पनि चकित हुन्थे। 2012 चैत्रमा नेपाल पत्रकार सङ्घको संस्थापक अध्यक्ष किशुनजी तत्कालीन महाशक्ति सोभियत सङ्घका महासचिव निकिता खुश्चोभसँग प्रेस अन्तर्वार्ता गर्ने पहिलो विदेशी पत्रकार हुनुहुन्थ्यो। राष्ट्रियता, लोकतन्त्र र समाजवादका सबै चरित्र उहाँ आफ्नो गतिविधिबाट प्रकट गर्न सक्नुहुन्थ्यो। पार्टीका निष्ठावान कार्यकर्ताको कदर गर्न, उनीहरूका दुःख कष्टमा उहाँ सधैँ सहयोगी र प्रेरक हुनुहुन्थ्यो। जतिसुकै ठुल्ठुला विपत्ति र सङ्कट आए पनि उहाँ तनावग्रस्त र विचलित हुनु भएन। सदा बालसुलभ मुस्कान र विनोदी स्वभाव उहाँको थियो। कतिपय राजनीतिक समस्या समयले आफै निको बनाउँछ, किनकि कालचक्र आफै एउटा चिकित्सक हो भन्ने उहाँको मान्यता थियो। तर यस्ता महामानवलाई पनि कहिलेकाहीँ राजनीतिक समस्याले दुखी भने बनाएकै हुन्छ। विरोधीले हानेको भन्दा मित्रले ताकेकोले दुख्छ भने झैँ। 2048 सालको पराजयलाई सहज रूपमा लिनुभएका किशुनजीका लागि 2050 सालमा काठमाडौँ 1 को उपचुनावका परिणामलाई सहज रूपमा लिन सक्ने अवस्था भएन। विक्रम सम्वत 1981 साल पुसमा बनारसमा पिता सङ्कटा प्रसाद र आमा ललिता देवीबाट कान्छा सुपुत्र किशुनजीको जन्म भएको थियो। आकाङ्क्षालाई आदर्शले जितेर अगाडि बढेको गतिशील व्यक्तित्व किशुनजीको थियो। बाहिरबाट देखिने ठट्यौली र बोलैया किशुनजी भित्र अर्को गम्भीर र अविचलित न्यायमन र सन्त व्यक्तित्व एकनासले रहेको थियो। उहाँलाई मान्न सहज थियो, तर जान्न धेरै गाह्रो। त्याग र समर्पणका उदाहरणीय राजनेता किशुनजीको 86 वर्षको उमेरमा 2067 साल फागुन 26 गते राति ललितपुरको बाडे गाउँ स्थित उहाँका लागि सरकारले बनाइदिएको आश्रममा निधन भयो। गिरिजाप्रसाद कोइराला 1 दशकभन्दा लामो हिंसा र नरसंहार, अपहरण, लुटपाट, कुटपिट जस्ता देशव्यापी सङ्गठित हिसाबले छेदविच्छेद भएको नेपाललाई मुक्त गरेको ऐतिहासिक योगदानका कारणले नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला सर्वोच्च सम्मानित स्थानमा हुनुहुन्छ। उहाँले गृहनगर विराटनगरको जुट मिलमा श्रमिक नेताको रूपमा काम गर्दा गर्दै राजनीतिक जीवन प्रारम्भ गर्नुभएका उहाँको 60 वर्षभन्दा लामो समयसम्मको राजनीतिमा
अधिकांश उमेर, लोकतन्त्र, पूर्ण नागरिक हक र स्वतन्त्रता, विधिको शासन, कानुनी राज्य जस्ता मूल्य मान्यता स्थापनाको सङ्घर्ष र यातनामा बित्यो। सङ्घर्षका दिनमा उहाँ पार्टीका युवाहरूको उत्साह र साहसको स्रोत हुनुहुन्थ्यो। नेपालमा पहिलो पटक विराटनगरको विशाल मजदुर आन्दोलन उहाँको नेतृत्वमा भयो। उहाँको वीरता र साहसपूर्ण राजनीतिक सङ्घर्ष इतिहासमा प्रशंसनीय रूपमा अंकित छ। उहाँ 2062-63 को जनआन्दोलनको कमान्डर तथा 7 राजनीतिक दलको सर्वमान्य नेता हुनुहुन्थ्यो। मुलुकमा असाधारण ऐतिहासिक कालखण्डमा उहाँ 4 पटक प्रधानमन्त्री बन्नुभयो। विक्रम सम्वत 2048 जेठ 12 देखि 2051 मङ्सिर 14 सम्म, 2055 वैशाख 2 देखि 2056 जेठ 17 सम्म, 2056 चैत्र 9 देखि 2058 साल 11 सम्म र विक्रम सम्वत 2065 ज्येष्ठ 15 देखि 2065 भदौ 2 गतेसम्म। गिरिजाप्रसाद कोइराला भारतको बिहार राज्यको सहरसा जिल्लाको टेडी गाउँमा विक्रम सम्वत 1981 असार 18 जन्मिनु भएको हो। पिता माता चन्द्र शमशेरको कोप भाजनमा परि सर्वस्वहरण र पक्राउ वारेन्ट भएपछि उहाँ निर्वासनमा जानुभयो। निर्वासित जीवनक्रममा उहाँहरू जनकपुरको सीमावर्ती भारतमा अवस्थित गिरिजा मन्दिरमा दर्शनार्थ आउनुभएको बेला गर्भस्थ शिशु छोरी भए गिरिजा देवी र छोरा भए गिरिजाप्रसाद नामाकरण गर्ने पिता माताको सल्लाह अनुरूप उहाँको नाम जुराइएको भनिएको छ। उहाँले केही अवधि त्रिचन्द्र कलेज काठमाडौँमा र भारतको दिल्ली विश्वविद्यालय अन्तर्गतको किरोरी मल कलेजमा अध्ययन गर्नुभयो। गिरिजाप्रसाद कोइराला राजनीतिमा सबभन्दा तल्लो तहबाट उठेर आउनुभएको हो। नेपाली कङ्ग्रेसले नेपालमा राणा विरोधी आन्दोलन गर्ने निर्णय गरेको करिब 2 महिनापछि उहाँले उक्त निर्णयलाई मजदुर शक्तिको माध्यम नेपालको धरतीमा उतार्नुभयो। सो मजदुर आन्दोलनका अन्य नेताहरू मनमोहन अधिकारी, युवराज अधिकारी, गेहेन्द्रहरि शर्मा पनि हुनुहुन्थ्यो। 24 दिन चलेको सो मजदुर आन्दोलन थामिएपछि विक्रम सम्वत 2004 सालमा उहाँले नेपाल मजदुर कङ्ग्रेसको स्थापना गर्नुभएको थियो। पछि नेपाल ट्रेड युनियन कङ्ग्रेस नामान्तरण गरियो। जनक्रान्तिपछि विक्रम सम्वत 2008 सालमा उहाँ नेपाली कङ्ग्रेस मोरङ जिल्लाको सभापति बन्नुभयो र विक्रम सम्वत 2017 सालको निरङ्कुश कदमसम्म नै उहाँ सो जिम्मेवारीमा बहाल हुनुहुन्थ्यो। त्यसै बखत उहाँ पनि पक्राउ भई 2024 अनसन गरेर रिहाई पाएपछि पार्टीका अन्य नेता तथा कार्यकर्तासँग भारत निर्वासनमा जानुभयो। निर्वासनमा रहँदा नै 2031 जेठ 28 गते विराटनगरबाट काठमाडौँका लागि उडेको तत्कालीन शाही नेपाल वायु सेवाको चर्चित विमान अपहरणको नेतृत्व उहाँले नै गर्नुभएको थियो। विक्रम सम्वत 2035 सालमा उहाँ निर्वासनबाट नेपाल फर्किनुभयो। विक्रम सम्वत 2031 सालदेखि 2048 सालसम्म उहाँ कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो। 2048 सालमा प्रधानमन्त्री भएपछि उहाँले पार्टीमा एक व्यक्ति एक पदको नीति कायम हुनुपर्छ भन्नेमा जोड दिँदै महामन्त्री पदबाट राजीनामा दिनुभयो। 2071 जेठ 15 नेपाल सरकारले उहाँलाई नेपालको सर्वोच्च सम्मान नेपाल रत्नबाट सम्मानित गर्यो। 2031 को विमान अपहरणमा प्राप्त भारु 30 लाखबाट बटुलिएका हातहतियार बङ्गलादेशका मुक्ति योद्धालाई दिनुका साथै कङ्ग्रेसको शक्तिलाई बङ्गलादेश स्वतन्त्रता आन्दोलनमा परिचालन गरेकोले बङ्गलादेश सरकारले उहाँलाई विदेशीलाई दिइने सर्वोच्च राष्ट्रिय सम्मान प्रदान गरेको थियो। उहाँको निधन मध्याह्न चैत्र 7 गते 2066 सालमा भयो। अन्त्येष्टि राजकीय सम्मानका साथ भयो। सूर्यप्रसाद उपाध्याय नेपाली कङ्ग्रेसका संस्थापक 4 महान नेता जसलाई बिग 4 भन्ने गरिन्थ्यो तिनमा बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर र सूर्यप्रसाद उपाध्याय सूर्यबाबु हुनुहुन्थ्यो। लोकप्रिय अनौपचारिक नाम सूर्यबाबुलाई ब्रेन बिहाइन्ड एनसी नेपाली कङ्ग्रेसको दिमाग, आइडियोलोजिक अफ एनसी कङ्ग्रेसको सिद्धान्तकार भनिन्थ्यो र चाणक्यसँग तुलना गरिन्थ्यो। उहाँका सन्तुलित विचार, सर्वत्रको सूचना र जानकारी राख्न सक्ने क्षमता तथा बौद्धिक विशेषता, सुसंस्कृत व्यक्तित्व, विवेकशील तथा आत्मीय व्यवहार, आफ्ना निकटस्थ कार्यकर्ताहरूको दुःख सुख र आराम विराम, सामाजिक तथा पारिवारिकपन देखाउने कला आदि एउटा पूर्ण राजनेतामा हुनुपर्ने गुण उहाँमा मौजुद थिए। रामेछापबाट कुनै जमानामा काठमाडौँमा बसाइ आएका एक समृद्ध र सुसंस्कृत ढुङ्गेल परिवारका सूर्यबाबु राणाकालको पछिल्लो कालमा
विद्यालय निरीक्षक अधिकृतको सेवामा हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका अन्य संस्थापक नेताहरू जस्तै सूर्यबाबुको राजनीतिक प्रस्थान बिन्दु भारतको स्वतन्त्रता सङ्ग्रामबाट नै भएको थियो। त्यो स्वतन्त्रता आन्दोलनले उहाँलाई कर्मचारी जीवनबाट राजनीतिमा तान्यो, जुन आन्दोलनले नेताहरूलाई आन्दोलन गर्ने तरिका, आन्दोलनले जनतालाई दिनुपर्ने शिक्षा, चेतना र सन्देशका लागि प्रशिक्षण र आन्दोलनबारे आत्मविश्वास, निर्भीकता तथा परिपक्वता दिलायो। राणाकालमा केही विद्यालय र भाषा पाठशालाका लागि पाठ्यपुस्तक छपाउन बनारस पुग्नुभएका सूर्यबाबुको त्यही नेपाली कङ्ग्रेस स्थापनामा लागेका नेताहरूसँगको हिमपिम बढेको थियो। भारतीय स्वतन्त्रता सङ्ग्राममा लागेका कङ्ग्रेस संस्थापक नेताहरूसँगै उहाँ पनि गिरफ्तारीमा पर्नुभयो र जेल जानुभयो। भारतको उत्तर प्रदेश स्थित जेलमा बस्दा उहाँको सङ्गत भारतीय कङ्ग्रेसका प्रभावशाली नेता पण्डित जवाहरलाल नेहरूका अत्यन्त विश्वासिला तथा निकट मित्र रफी अहमद किदवाई र समकालीन धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भयो। सूर्यबाबुको विद्वता, गहिरो ज्ञान, नेपालको भूराजनैतिक परिस्थिति तथा नेपाल भारत सम्बन्धको महत्त्व सोचेर मात्र बोल्ने र तार्किक विचार दिने र आफ्नो मुलुक नेपालबारे उहाँका सपना तथा लक्ष्यबाट किदवाई प्रभावित हुनुभयो। जेलबाट छुटिसक्दा अथवा भारत स्वाधीन हुँदा दुईजनाका बीच अति घनिष्ठता बनिसकेको थियो। जेलबाट छुटेपछि किदवाईले तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूसँग सूर्यबाबुको परिचय गराउनुभयो। सूर्यबाबुको विलक्षण प्रतिभा र अरूलाई छिट्टै प्रभाव पार्न सक्ने व्यक्तित्वबाट नेहरूलाई पनि गहिरो प्रभाव पर्यो। यतिसम्म गहिरो प्रभाव कि उहाँ नेहरूका घनिष्ठ मित्र हुनुभयो। नेहरूसँग सूर्यबाबुको घनिष्ठ सम्बन्धले गर्दा नेपाली कङ्ग्रेसलाई 2007 सालको सशस्त्र क्रान्तिको आयोजना गर्न अनुकूल वातावरणका लागि महत्त्वपूर्ण योगदान पुर्यायो। 2007 सालको क्रान्ति र परिवर्तनपछि गठित पहिलो मन्त्रीमण्डलमा उहाँ पर्नु भएन, तर 2008 साल जेठ 27 गते पुनर्गठित मन्त्रीमण्डलमा उहाँ खाद्य तथा कृषि मन्त्री हुनुभयो। 2008 साल मङ्सिर 1 गते गठित मातृका मन्त्री परिषदमा उहाँ गृह र खाद्य मन्त्री हुनुभयो। 2015 सालको निर्वाचनमा पराजित भए पनि 2016 सालको निर्वाचनमा सरकारमा उहाँ गृह तथा कानुन मन्त्री हुनुभयो। जननायक बिपी कोइराला प्रधानमन्त्रीको हैसियतले चीन भ्रमण जाँदा सूर्यबाबु पनि भ्रमण दलमा सामेल हुनुहुन्थ्यो। यद्यपि सो भ्रमणमा गृहमन्त्रीको खासै भूमिका भने थिएन। यसबाट बिपीले सूर्यबाबुलाई दिनुभएको महत्त्वका रूपमा अर्थ लिन सकिन्छ। 2017को देशघाती परिवर्तनसँगै भएको धरपकडमा सूर्यबाबु, बिपी गणेशमानजी सँगै सुन्दरीजल बन्दीगृहमा 9 महिना जेल जीवन बिताउनुभयो। त्यसपछिको राजनीतिक क्रममा उहाँले कङ्ग्रेसलाई सहयोग पुग्ने अनेक सत्प्रयास चालु राख्नुभयो। कङ्ग्रेसले चलाएका परिवर्तनको कदमका निम्ति सहमतिका अनेक प्रयास उहाँले आफ्नो तर्फबाट गरिरहनुभयो। कार्यकर्ताहरूको संरक्षणका लागि उहाँले पुर्याउनु भएको योगदानको मूल्याङ्कन भएको छैन। पञ्चायतकालका ती कष्टसाध्य दिनमा देशभित्र कार्यकर्ताका लागि संरक्षक नेता कोही थियो भने किशुनजी र सूर्यबाबु नै हुनुहुन्थ्यो। कार्यकर्तालाई हर किसिमले प्रशिक्षित गर्ने, विचारको राजनीतिमा प्रेसको महत्त्वबारे प्रशिक्षण दिने, व्यवहारिक राजनीति तथा जनतामा जाने बाटोका रूपमा सबै कुरालाई साधन बनाउने, कलाको विकास हुनुपर्ने कुरामा जोड दिने उहाँको शैली थियो। कार्यकर्ताहरूलाई पञ्चायतका विरुद्ध जुझारु बनिरहनमा उहाँले सदैव प्रेरणा दिँदै उहाँ भन्नुहुन्थ्यो, नेपाली कङ्ग्रेसका सबै कार्यकर्ता नेपाली जनताका सिपाही हुन्। सुवर्णजीलाई देशभित्र आउने वातावरण बनाउन वा बिपी कोइरालालाई जेलबाट छुटाउनदेखि 2033 को आसपासमा उहाँलाई राष्ट्रिय मेलमिलाप तथा एकताको निम्ति देशभित्र अनुकूल तथा उत्प्रेरक वातावरण बनाउन उहाँले देखाउनु भएको भूमिका प्रभावकारी थियो। 2018 सालदेखि 2027 सालसम्म किशुनजी नछुट्दासम्म त्यसपछि पनि नेपाली कङ्ग्रेसका कार्यकर्ता र विद्यार्थी आन्दोलनका लागि साधन, संरक्षण र विचार दिने काम उहाँले गरिरहनुभयो। उहाँ त्यसबेलाका प्रजातन्त्रवादी विद्यार्थीहरूका साझा संरक्षक हुनुहुन्थ्यो। घोर अन्धकार, उराठ लाग्दो र प्रतिकूल राष्ट्रिय परिवेशमा उहाँले गर्नुभएको वैचारिक, नैतिक, आर्थिक सहयोग सहितको राजनीतिक नेतृत्व अतुलनीय छ। तत्कालीन विद्यार्थी युनियनको चुनावमा उहाँले उपलब्ध गराइदिनु भएको वैचारिक सल्लाह तथा आर्थिक सहयोग बिर्सिन नसकिने अध्याय हुन्। सकसमा परेका वा अस्पतालमा उपचार गराइरहेका कङ्ग्रेस कार्यकर्ताहरू वा विद्यार्थीहरूका साधनविहीन अवस्था र दुःख कष्टमा उदार मनले सहयोग पुर्याउने उहाँको निस्वार्थ
सहज गुण थियो। नेतृत्व पङ्क्तिमा भएका आजका अधिकांश कङ्ग्रेस नेता जो त्यसबेला विद्यार्थी नेताहरू थिए, प्राय सबैले कुनै न कुनै बेला उहाँबाट सहयोग, प्रेरणा र संरक्षण पाएका हुन्। उहाँका विचार त्यति प्रखर र दूरगामी थिए कि ती आज पनि सबैका लागि मार्गदर्शक भएर रहेका छन्। आज नेपाली कङ्ग्रेसको निमित्त कदम कदममा जनसङ्गठनको किल्ला झन्झन व्यापक, सुदृढ र स्थायी भए नभएको जाँच्दै अगाडि बढ्नु छ। प्रत्येक खुड्किलामा अट्टाई नअटाई खडा भएका जनअग्रदूतका ताँतीलाई सही कदम र रास्ता सङ्गठनद्वारा देखाउनु पर्दछ। ल्याकत, साहस र ताकतको रेखामा कार्यकुशलता बुझेर योग्य स्थानमा खडा गराउनु पर्दछ। यो जनसङ्गठनको मुख्य समस्या हल हुनुको माने क्रान्तिको जय हो, अर्थात् नेपाली जनताको विजय हो। भरोसायोग्य बौद्धिक सहयोगी श्रीकान्त अधिकारी। 2015 सालको आम निर्वाचनमा लमजुङबाट निर्वाचित सांसद श्रीकान्त अधिकारी सूर्यप्रसाद उपाध्यायका भरोसायोग्य बौद्धिक सहयोगी हुनुहुन्थ्यो। सूर्यबाबुले प्रसारण साप्ताहिक पत्रिकामा भित्री रूपले सरिक रहँदा त्यसको सम्पूर्ण सम्पादकीय जिम्मेवारी उहाँले नै गर्नुहुन्थ्यो र व्यवस्थापन उहाँकै धर्मपत्नी गायत्री अधिकारीले गर्नुहुन्थ्यो। सूर्यबाबुको नेतृत्व दक्षतामा श्रीकान्त अधिकारीको सल्लाह सहयोग उल्लेखनीय हुने गर्थ्यो। सूर्यबाबु आफ्ना कार्यकर्ताहरूलाई हर बखत पढ्न लेख्न प्रोत्साहित गर्नुहुन्थ्यो। भारतको नयाँ दिल्ली स्थित अल इन्डिया मेडिकल इन्स्टिच्युटमा 2040 सालमा उहाँको निधन भयो। मुटुको अपरेसन सफल भए तापनि अचानक स्वास्थ्य खराब भएर निधन भएपछि उहाँको पार्थिव शरीर काठमाडौँ ल्याइयो। आफैले परिकल्पना गरेको झन्डा उडाएर उहाँको महाप्रस्थान भयो र चिताको धुवाँसँगै पञ्चतत्त्वमा विलिन हुनुभयो। सूर्यबाबुको निधनपछि 13औं दिनमा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित शोक सभा एउटा अभूतपूर्व र अनौठो जमघट मान्नुपर्छ, जसमा प्रतिबन्धित कङ्ग्रेस पार्टीका नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालादेखि त्यस बेलाका पञ्च नेताहरू सूर्यबहादुर थापा, कृतिनिधि विष्ट, डाक्टर तुलसी गिरीसम्म एउटै मञ्चमा पहिलोपटक भेला भएका थिए। सूर्यबाबु नेपाली कङ्ग्रेसका एक बौद्धिक र सुसंस्कृत राजनेता हुनुहुन्थ्यो। उहाँबाट सिक्ने कुरा धेरै छन्। उहाँले दिएर जानुभएका विचार कङ्ग्रेसको मार्गदर्शनमा अत्यन्त उपयोगी छन्, तर उहाँका अनेकौं योगदानका बावजुद कङ्ग्रेसले उहाँलाई दिनुपर्ने यथोचित सम्मानमा निकै कमी देखिन्छ। रामनारायण मिश्र। 2009 सालदेखि नै रामनारायण मिश्र नेपाली कङ्ग्रेसको शीर्ष तहको नेताका रूपमा कार्यरत रहनुभयो। उहाँ पार्टीको सहायक महामन्त्री हुनुभयो। 2017 साल पुस 1 गते अधिनायकवादी कदम चलाइएपछि सुन्दरजलको सैनिक बन्दी गृहमा राजबन्दी जीवन बिताउनेमा 6 जना नेताहरूमा उहाँ एक हुनुहुन्थ्यो। पहिलेदेखि नै अलि रोगी किसिमका रामनारायणजीलाई जेलमै पेटको क्यान्सर भइसकेको रहेछ। पटना र दिल्लीका अस्पतालहरूमा उहाँको उपचार भयो। विक्रम सम्वत 1979 साल जेठ 23 गते सोमबार महोत्तरीको पिपरा गाउँमा जन्मिनुभएका उहाँ 35 वर्षको उमेरमा मन्त्री, 38 वर्षमा जेल जीवन र 6 वर्षको जेल जीवनपछि 2023 सालमा रिहा हुनुभयो भने त्यसको 1 वर्ष पुग्दा नपुग्दै 45 वर्षको अल्पायुमै दुःखद निधन भयो। नेपाली कङ्ग्रेस र तराईमा उहाँको लोकप्रियता निकै गाढा थियो। रामनारायणजीले कमजोर स्वास्थ्यका कारण औपचारिक पढाइ सुचारू गर्न सक्नु भएन, तर उहाँ स्वाध्याय गर्ने, घुम्ने र जनसम्पर्क विस्तार गर्ने कार्यमा निकै अगाडि हुनुहुन्थ्यो। आध्यात्मवादी तथा धार्मिक विचारधारा भएका, मन अशान्त हुँदा गीता पढेर सान्त्वना लिने स्वभाव उहाँमा थियो। रामनारायण मिश्र कि भद्रकाली मिश्र भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसका नेताहरू रामनारायण मिश्रलाई प्राथमिकता दिनुहुन्थ्यो। उहाँहरू दुवै एकै जिल्ला र एकै गाउँका बासिन्दा हुनुहुन्थ्यो। सुन्दरीजल आर्सेनलमा बन्दी जीवन बिताएका बेला बिपीले लेख्नुभएको चर्चित डायरी, जेल जर्नल र मरणोपरान्त प्रकाशित आत्मवृत्तान्तमा रामनारायणजीका बारेमा धेरै ठाउँ उल्लेख गर्नुभएको छ। 2019 साल पुस 4 गतेको डायरीमा उहाँले लेख्नुभएको छ, आज रामनारायणले अनौठो तर्क उठाए। उनको भनाइअनुसार सुवर्णजीहरूले चीनको भारतमाथिको आक्रमणलाई ध्यानमा राखेर हाम्रो यहाँको आन्दोलन स्थगित राख्नु त्यस्तै कायरतापूर्ण अनैतिकता हो जस्तो हामीले यहाँबाट माफी मागेर छुट्नु। उनको भनाइको भित्री अभिप्राय सायद यो थियो कि आन्दोलनको स्थगनले हामीहरूमाथिको नैतिक बन्धन कि माफी मागेर नछुटौँ। तर जेल जर्नलमै बिपी लेख्नुहुन्छ, रामनारायणको आमा बिरामी परेकोले दसैँको टिकालाई पनि नपर्खेर
महोत्तरी फर्किने हुनुभएको छ भन्ने खबर पाएपछि रामनारायण अत्यन्त चिन्तित भएका छन्। अस्ति 2 गते मङ्सिर 2020 सालमा भेट्दा सायद उहाँले रामनारायणकी पत्नीले उनलाई केही उपाय गरेर छुट्नु पर्यो भन्ने सल्लाह दिएका थिए, जसको कमजोरीलाई लक्ष्य गरेर रामनारायणले बडो तिरस्कारका साथ उनीहरूलाई हकारेका थिए। तिम्रो कहिले पनि नआऊ, घर बिग्रियोस्, कोही मरुन् वा बाँचुन्, मलाई प्रभाव छैन भनेर आमालाई रुवाएका थिए। उनी आफ्नो आमाको ठुलो भक्त छन्। त्यसो हुनाले त्यस दिनको उनको व्यवहारले आमालाई कति मार्मिक पीडा भयो होला भन्ने सोचेर उनी आफै पीडित भइरहेका थिए। झन् आजको आमाको बिमारीको खबर पाएर उनी अत्यन्त उद्विग्न भएका छन्। मसँग कुरा गर्दा गहभरि आँसु पार्छन्। आमाका प्रति उनी बडा भावुक छन्। पितालाई त ईश्वर पुत्र नै भन्ठान्छन्। 2017 सालमा बेलायतकी महारानी एलिजाबेथको नेपाल भ्रमण हुनुभन्दा पहिले नै राजा महेन्द्रले कदम चलाउने छन् भन्ने बिपीलाई रामनारायणजीले बारम्बार सचेत गराउनुहुन्थ्यो। बिपी चाहिँ प्रजातन्त्रकी जननी भनिने बेलायतकी महारानी आउनुभन्दा अगाडि त्यतिसम्मको राजनीतिक अपराध राजाले नगर्लान् भन्नेमा आश्वस्त हुनुहुन्थ्यो। एकपटक त यो कुरा रामनारायणजीले क्याबिनेटमै उठाउनु भएछ। राजाको त्यो देशघाती कदमका बारेमा रामनारायणजीको भनाइ सही साबित भएको कुरा बिपीले आत्मवृत्तान्त र जेल जर्नलमा प्रस्तुत गर्नुभएको छ। रामनारायणजी नेपाली कङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरू योगेन्द्रमान शेरचन, दिवानसिंह राई, सरोज कोइराला, एनडी प्रकाश चटौत आदिका समकक्षी नेता हुनुहुन्थ्यो। महेन्द्र नारायण निधि मधेसमा जन्मिएर सिङ्गो नेपाल र नेपालीको श्रद्धा कमाउन सफल नेपाली कङ्ग्रेसका राजनेता महेन्द्र नारायण निधिलाई श्रद्धाका साथ सम्झिरहन्छ। महात्मा गान्धीका दर्शन, विचार र आचरणका निष्ठावान समर्थक स्वर्गीय नेता निधि कङ्ग्रेसको स्थापना कालदेखि नै पार्टीका लक्ष्यमा दृढ निश्चयी भएर क्रियाशील रहनुभयो। उहाँ सिद्धान्त र मान्यतालाई व्यवहारमा लागू गर्नुपर्ने उपदेश दिने भन्दा उदाहरण बन्न सक्नुपर्ने मान्यतामा दृढ हुनुहुन्थ्यो। अरूको जग्गामा खेती गर्ने भूमिहीन किसानले जोतेको खेतमा आधा स्वामित्व पाउनुपर्छ भन्ने खरे बटैया आन्दोलन उहाँले चलाउनु भयो र सो आन्दोलनको शुभारम्भ उहाँले आफ्नै खेतीबाट सुरु गर्नुभएको थियो। 2025 सालमा उहाँलाई राजनीतिक पीडित भनेर सरकारले जग्गा दिने इच्छा गरेको थियो, तर उहाँले आफू राजनीतिक पीडित होइन, राजनीतिक योद्धा भएको हुनाले जग्गा नलिने घोषणा गर्नुभयो। आजीवन लोकतन्त्रवादी अभियन्ता निधिजी शिक्षासेवी पनि हुनुहुन्थ्यो। 2004 साल र 2009 सालमा उहाँको सक्रियतामा जनकपुरको सरस्वती हाई स्कुल, युद्धकोहा हाई स्कुलमा 4वटा हाई स्कुल माध्यमिक विद्यालय स्थापना भएका थिए। 2033 सालमा उहाँ गान्धी स्मारक गुठी स्थापना गर्न लाग्नुभयो भने जीवनको आखिरतिर बृहत्तर जनकपुर विकास आयोजनाको अध्यक्ष भएर पनि कार्य सम्पादन गर्नुभयो। राजनीतिक जीवनको सुरुवात नेपाली कङ्ग्रेसबाटै गर्नुभएका उहाँ जीवनको आखिरी दिनसम्म यही पार्टीमा उत्तिकै निष्ठाका साथ रहनुभयो। 2003 सालबाट राजनीतिमा लाग्नुभएका उहाँले 2004 सालमा राणा शासनको विरोध गर्दा गिरफ्तार भएपछि राजबन्दीका रूपमा जेल चलान गरियो र 2006 सालमा रिहा गरियो। 2029 सालमा राजालाई कालो झण्डा देखाउँदा होस् वा 2042 सालमा पार्टीले गरेको देशव्यापी सत्याग्रहमा भाग लिँदा उहाँ हरेक पटकका आन्दोलनमा गिरफ्तार भएर जेल जानुभयो। 2007 सालको जनक्रान्तिमा उहाँ महोत्तरीको मोर्चामा हुनुहुन्थ्यो र महोत्तरी कब्जा गरेपछि जनसरकारको स्थापना गर्नुभयो। 2015 सालमा उहाँ नेपाली कङ्ग्रेसका उम्मेदवार भई प्रतिद्वन्दी तराई कङ्ग्रेसका ठकाई साहुको भन्दा 3 गुणा बढी मत पाएर प्रतिनिधि सभाको सदस्य हुनुभयो। त्यसपछि उहाँले संसदीय समितिका सचिव भएर केही समय काम गर्नुभयो। उहाँलाई प्रतिनिधि सभाको उपसभामुख बनाउने निर्णयमा पुग्नुअघि नेपाली कङ्ग्रेसले योगेन्द्रमान शेरचनलाई बनाउने कुरा पनि चलेको थियो, तर उहाँले उपसभामुख हुन नमानेपछि निधिजीलाई नै उपसभामुख बनाइएको हो। 2017 सालको प्रजातन्त्र मास्ने कदमपछि निधिजी भारत निर्वाचनमा जानुभयो। त्यही बेला पार्टीको पटना सम्मेलनमा उहाँ पनि सहभागी हुनुभयो। पटनाबाट जनकपुर फर्किएपछि उहाँलाई पक्राउ गरियो र करिब 3 वर्ष बन्दी बनाइएपछि 2020 सालमा रिहा गरियो। 2023 सालमा एक पत्रिकामा पञ्चायत विरोधी लेख लेखेर प्रकाशित गरिएको कारणले उहाँ फेरि गिरफ्तार हुनुभयो। 2046 सालमा जनआन्दोलन सुरु हुनुअघि जनजागरण अभियानका सिलसिलामै उहाँ पहिलो नजरबन्द र पछि जेल चलान हुनुभयो र पञ्चायतको समाप्तिको पूर्व सन्ध्यामा रिहा हुनुभयो। 2047 सालको 11 सदस्यीय अन्तरिम मन्त्री परिषदमा उहाँ जलस्रोत तथा स्थानीय विकास मन्त्री हुनुभयो। 2048 साल फागुनमा झापाको कलवलबुढीमा भएको
8औं महाधिवेशनपछि पार्टीको महामन्त्री हुनुभयो। निधिजीको जन्म विक्रम सम्वत 1978 साल फागुनमा जनकपुरमा भएको थियो। उहाँको निधन जनकपुरको मिल्स एरियामा हृदयघात भई 2056 वैशाख 20 गते दिउँसो भयो। स्पष्टता, इमान्दार, मूल्य मान्यतामा आधारित सादगीपूर्ण राजनीति र अठोटमा अद्भुत अडान राजनेता निधिजीको परिचय र विशेषता थिए। महेन्द्र विक्रम शाह पुर्ख्यौली पृष्ठभूमि जुम्लाको राज खानदान र ज्ञानेश्वर निवासी चौतारिया खलकका महेन्द्र विक्रम शाह कलकत्तामा उच्च शिक्षा हासिल गर्नुभएको नेपाली प्रजातन्त्र कङ्ग्रेसका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँको उच्च बौद्धिक क्षमता थियो। प्रजातन्त्र कङ्ग्रेसका बिग फोर 4 महान भनिएकाहरूमध्ये उहाँ एक हुनुहुन्थ्यो। दुवै कङ्ग्रेसको एकीकरण भएपछि उहाँ एकीकृत नेपाली कङ्ग्रेसको पहिलो महामन्त्री हुनुभयो। जनक्रान्ति 2007मा महेन्द्र विक्रम धनगढी मोर्चामा खट्नुभयो। क्रान्तिमा उहाँको भूमिका निकै प्रभावकारी थियो। नाताले उहाँ सुवर्ण शमशेरका जेठान हुनुहुन्थ्यो। 2011 असार 17 गते उहाँलाई भारतको लागि नेपालको राजदूत नियुक्त गरिएको थियो, तर उहाँले 1 महिना नपुग्दै पदबाट राजीनामा दिनुभयो। 2015 सालको आम निर्वाचनमा उहाँ जुम्ला दक्षिण क्षेत्रमा उम्मेद्वार हुनुभयो, तर पराजित हुनुभयो। 2017 को निरङ्कुश कदमपछि उहाँ राजनीतिमा सक्रिय रहनु भएन। बोलेर वा लेखेर प्रजातन्त्र पुनर्स्थापनाको माग गरिरहनुभयो। राजा महेन्द्रले पञ्चायतको पक्षमा हात लिन खोज्दा उहाँले समर्थन गर्नु भएन। पछिल्ला कालखण्डमा उहाँले प्रजातन्त्रको पक्षमा नैतिक समर्थन मात्र जनाउनु भयो। 2034 सालमा उहाँको निधन भयो।